जय श्री राधेश्याम आदरणीय महानुभावहरू, हरेक दिन चाहिँ आज पनि यहाँहरूको टेलिभिजनमा, यहाँहरूका मोबाइलमा हामी उपस्थित भइसकेका छौँ। हामी हजुरहरूलाई यो आग्रह गर्न चाहन्छौँ, जगद्गुरु नेपाल सञ्चार केन्द्र अन्तर्गतको यो टेलिभिजन कार्यक्रमका लागि सौजन्य सहयोग जसले गर्न बाँकी हुनुहुन्छ, कृपया हामीलाई सौजन्य सहयोग गरेर साथ दिनुहुनका लागि सबैमा आग्रह गर्दछौँ। टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गरेर यहाँले आफ्नो नाम ठेगाना टिपाएर फोटो पठाइदिनु हुनका लागि पनि आग्रह गर्दछौँ। र आजसम्म हामीलाई जति महानुभावहरूले सहयोग गर्नुभयो उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई अझ सुन्दर ढङ्गले प्रसारण गर्नका निमित्त यहाँहरूको सहयोग अनिवार्य रहेको हुँदा कृपया कम्तीमा एक दिनको सौजन्य गरेर कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि सबैमा आग्रह गर्दछु। जय गुरुदेव। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। जय श्री राधेश्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी कार्यक्रम जगद्गुरु सन्देश लिएर हजुरहरूका घर घरमा, कोठा कोठामा, टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। सम्पूर्ण महानुभावहरूलाई यो प्रातःकालको शुभ समयमा राधेश्यामको यथायोग्य नमन अभिनन्दन गर्न चाहन्छौँ। सबैले जगद्गुरु नेपाल सञ्चार केन्द्रको तर्फबाट स्वीकार्नुहोस् राधेश्याम। आउनुहोस् श्रद्धेय महानुभावहरू, आज हामी यहाँहरूलाई अछाम क्षेत्रमा रहेको पवित्र पावनतम पुण्यभूमि सुप्रसिद्ध वैद्यनाथ क्षेत्रको दर्शन अवलोकन गराउन गइरहेका छौँ। वैद्यनाथ ज्योतिर्लिङ्ग, जहाँ जगद्गुरु महाराज श्री स्वयं सवारी भएर विभिन्न समयमा विभिन्न कार्यक्रमहरू त्यहाँ हुने गरेका छन्। त्यस क्षेत्रबाट चतराधाम, त्यस क्षेत्रबाट शङ्खमूल, त्यस क्षेत्रबाट पोखरा जगद्गुरु आश्रम भक्त महानुभावहरू आइरहनुहुन्छ। विभिन्न क्षेत्रबाट त्यस क्षेत्रमा त्यस ज्योतिर्लिङ्गको दर्शनका लागि भक्त महानुभावहरूको आउने क्रम जारी रहेको छ। त्यो एउटा पवित्र पावनतम पुण्य क्षेत्र हो, पावनतम ज्योतिर्लिङ्ग आज हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। सबैले टेलिभिजनमा हेरेर आनन्दित हुनु।
सर्वप्रथम हजुरलाई स्वागत छ यस जगदुर नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगदुर सन्देशमा। धन्यवाद हजुरको चाहिँ यो सञ्चार मिडियालाई पनि धन्यवाद छ। हजुर, अहिले हामी यस पावन क्षेत्र यस पतितपावन नेपालमा रहेका 12 ज्योतिर्लिङ्गमध्ये वैद्यनाथ ज्योतिर्लिङ्ग क्षेत्रमा हामी यहाँ छौँ र यस क्षेत्रको व्यवस्थापन एवं विकासक्रममा हजुर यहाँ अहिले हुनुहुन्छ। हजुरको के छ पद यहाँ मर्यादा? मेरो नाम केशवराज जोशी हो। म यो वैद्यनाथ वेद विद्या आश्रमको शिक्षक हो, अध्यापकको रूपमा छु। म 63 सालदेखि छु। बैतडी जिल्ला मेरो घर हो। हाल म कञ्चनपुर बस्छु बेलौरी। गुरुदेव, यस क्षेत्रको विषयमा अब हामी सर्वसाधारण जनताहरूले जाने अनुरूप 12 ज्योतिर्लिङ्गहरू सबै भारतमा शङ्कराचार्यद्वारा निर्मित र वहीँ रहेका छन् भन्ने क्रममा यहाँ अहिले नेपालमै पनि पूज्यपाद जगद्गुरु महाराजले 12 ज्योतिर्लिङ्गहरू रहेका छन् भन्ने विषयमा उल्लेख गरिरहँदा यस प्राचीन क्षेत्र यस वैद्यनाथ तीर्थको विषयमा सर्वसाधारणले नजान्न सकेका हुन्छन्। उहाँहरूलाई बुझ्ने क्रमलाई खुल्ने गरी यस क्षेत्रको इतिहासलाई लिएर अहिलेसम्मको परिप्रेक्ष्यमा यसको विषयमा केही सानो जानकारी हामीलाई दिनुहोला। यो चाहिँ नेपालका 4 धाम मध्येमा एक धाम वैद्यनाथ क्षेत्र हो र यो चाहिँ 12वटा ज्योतिर्लिङ्गमा एउटा ज्योतिर्लिङ्ग हो। सौराष्ट्रे सोमनाथम च श्रीशैल्य मल्लिकार्जुनम उज्जैन्यम महाकालम ओमकारम ममलेश्वरम परल्याम वैद्यनाथम च डाकिन्यम भीमशङ्करम भन्ने हाम्रो चाहिँ यो पुराणहरूमा यो श्लोकहरू छ। परल्याम भनेको परबाली गाड हाम्रो नजिकै छ। यसअनुसार हाम्रो चाहिँ संसारमा भएका यो चाहिँ भारत र नेपालमा भएका 12वटा ज्योतिर्लिङ्ग मध्येमा एउटा चाहिँ ज्योतिर्लिङ्ग चाहिँ वैद्यनाथ ज्योतिर्लिङ्ग हो भन्नेमा यसमा दुविधा छैन। यसभन्दा अर्को श्लोक पनि छ हजुरको चाहिँ आद्य शङ्कराचार्य आजभन्दा 2500 वर्ष जन्मनु भएको उहाँले बनाएको एउटा श्लोक छ। पूर्वोत्तरे पर्यगानि दाने सदा वसन्तम गिरिजा समेतम देवासुरारात हितपाद पद्मम श्री वैद्यनाथम तमहम नमामि भन्ने छ। पूर्व र उत्तरतिर के अरे उत्तरतिर को मध्य भागमा एउटा ज्वालाजी क्षेत्र छ। त्यो ज्वालाजीको ठिक मध्य अवस्थामा गिरिजा समेतम पार्वती सहित भएर भगवान शङ्कर भोलेनाथ वैद्यका रूपमा हुनुहुन्छ भन्ने त्यो श्लोकबाट पनि के पुष्टि हुन्छ। किनभने आद्य शङ्कराचार्य पनि भारतका हुनुहुन्छ, उनले पनि असममा ज्योतिर्लिङ्ग छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। किनभने पूर्व र उत्तरमा ज्वालाजी क्षेत्र पर्छ, त्यसको ठिक मध्य भागमा वैद्यनाथ क्षेत्र छ र यो वैद्यनाथ क्षेत्र यो भएको हुनाले यो 12वटा ज्योतिर्लिङ्गमा एउटा ज्योतिर्लिङ्ग हो। अनि यो रावणेश्वर महादेव भनेर पनि भन्दछ यसलाई। रावणले अतुल वर प्राप्त गर्नको लागि 3 प्रकारको तपस्या गर्यो। जेठ वैशाखको महिनामा पञ्चाग्नि तापेर, अनि त्यसै गरी ग्रीष्मकालमा उसले चाहिँ आधा शरीरलाई पानीमा डुबाएर आधा माथि गरेर तपस्या गर्यो। अनि वर्षाकालमा चाहिँ भुइँमा सधैँ तपस्या गर्यो। यो तपस्याको पद्धतिबाट रावण सफल नभइसकेपछि शिवजी प्रसन्न हुनु भएन र त्यहाँपछि उसले अब म यस विधिबाट भएन, अब म जपात्मक रूपमा जान्छु भनेर जपात्मक रूपमा गयो। जपबाट पनि शिव प्रसन्न हुनु भएन। त्यहाँपछि रावण त वेदहरूको ज्ञाता, उसले चाहिँ वैदिक रीतिले हवन कुण्ड स्थापना गरेर उसले चाहिँ मानस क्षेत्रको दक्षिण विष्ट खण्ड भनेको छ त्यसमा बसेर उसले चाहिँ हवन कुण्ड निर्माण गरेर रावणले अब म सशरीर वैदिक रीतिले हवन गर्छु भनेर उसले चाहिँ दिनका 1 खिरहरू काट्दै वैदिक मन्त्रले उच्चारण गर्दै चन्द्रहस्तले काट्दै शिवका नाममा उसले हवन गर्न थाल्यो। जब चाहिँ एवं प्रकारले गर्दा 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 9औं शिर काटेर 10वां शिर काट्नको लागि जब रावणले सङ्कल्प हातमा लिएको थियो त्यो बेलामा चाहिँ शिव चाहिँ अब यो त भएन, यसलाई चाहिँ दर्शन दिनु पर्यो भन्ने चाहिँ ध्येयले आउनु पर्यो। के माग्छ त भन्दाखेरि मलाई चाहिँ अतुल बल चाहिन्छ भनेर चाहिँ रावणले माग्यो र उसको चाहिँ भित्री मनसा के थियो त अतुल बल प्राप्त गरेर स्वर्ग मर्ष पातालमा सबै राजाहरूलाई जितेर आफू चाहिँ ठुलो शक्तिशाली शक्तिमान राजा बन्न चाहन्थ्यो र यो देवताहरूको षड्यन्त्रले उसलाई चाहिँ कुनै हालतमा पनि यो चाहिँ सफल नहुँदैन उनको थियो। त्यहाँपछि अतुल बल प्राप्त गरेपछि उसले अतुल बल त पायो, अब मलाई नित्य पूजाको लागि शिवलिङ्ग पनि चाहिन्छ भनेर शिवलिङ्ग पनि माग्यो र त्यो शिवलिङ्ग मागेर एउटा शर्तमा माग्यो। शर्त दिनुभयो महादेवले, तिमीले चाहिँ हात्तैमा लैजाऊ आकाश मार्ग भएर अनि जहाँनिर यसलाई चाहिँ
मन्दिर बनाउने जहाँनिर पूजा गर्ने स्थल हो त्यहाँनिर राख्नु, अन्यत्र बिसायो भने त्यो त्यहीँ थिर रहनेछ भन्ने थियो। जसअनुसार उसले अतुल बलका घमण्डले उठाउन लाग्नु खोज्दाखेरि अनि त्यो चाहिँ शिवलिङ्ग उठेन। अनि रावणलाई चाहिँ रिस उठेर चन्द्रहास्तरवाले त्यो त्यसमा प्रहार गर्नुभयो। अहिले पनि यो यतापट्टिको पूर्वपट्टि भएको के अरे ज्योतिर्लिङ्गमा शिवलिङ्गमा टाउकामा खत छ। त्यो खतको मतलब रावणले प्रहार गरेको हो। संसारमा अन्यत्र कहीँ नभएको यहाँ मात्र भएको दुईवटा शिवलिङ्ग एउटा ठाउँमा पुजिने शिवलिङ्ग के अरे मन्दिर पनि यही वैद्यनाथ मन्दिर हो। अनि त्यहाँ पछि त्यो शिवलिङ्ग ननुहाइकन उठाउन लानु खोज्दाखेरि शिवलिङ्ग अनि पार्वतीले रिस उठेर त्यसलाई गरुङ्गो पारिदिनु भयो। अनि आकाशवाणी भयो र तिमीले चाहिँ यत्रो चाहिँ भक्त भएर शिवले यसै अनादर गर्यो न असोच अवस्थामा उठायो भन्ने भइसकेपछि अनि के गर्ने त भन्दा तिमी चाहिँ अब वृद्धगङ्गामा जाऊ, यो शिवलिङ्ग त तिमीलाई यो शिवलिङ्ग त उहाँ लग्न सक्दैनौ, अर्को छाया शिवलिङ्ग तिमीलाई मिल्छ भन्ने भइसकेपछि रावण पुनः वृद्धगङ्गामा गएर नुहाएर आइसकेपछि अर्को शिवलिङ्ग दियो। त्यो पनि एउटा शर्तमा, त्यही शर्तमा यसलाई चाहिँ आकाश मार्गबाट जहाँबाट तिमी लग्ने लैजाऊ, हात्तेमा लैजाऊ र जहाँनिर चाहिँ यसलाई मन्दिर बनाएर राख्ने हो त्यहाँनिर मात्र बिसाउनु, अन्यत्र चाहिँ यसलाई नराख्नु। यदि राख्यो भने त्यहीँ थिर रहनेछ भन्ने थियो। र जसअनुसार देवताहरूको बैठक बसेर अब यसलाई पनि कुनै हालतमा लङ्कामा जान दिनु हुँदैन, यदि गयो भने हामी देवताहरूको चाहिँ यसलाई चाहिँ गर्नेछ, हामीलाई चाहिँ जितेर हाम्रो चाहिँ राज्यले हरण गर्नेछ भन्ने भइसकेपछि अनि वरुणजीको आराधना गर्नुभयो देवताहरूले। वरुणजी रावणको उदरमा प्रवेश गरेर अनि भारी रूपमा विस्फोट भएर लघुशङ्का लाग्यो रावणलाई। अनि बिहारको देवघर भन्ने ठाउँमा उनलाई एउटा बैजुको के अरे ग्वालाको हातमा त्यो शिवलिङ्ग दिएर आफू लघुशङ्का गर्नु गयो रावण। अनि घन्टौँसम्म लघुशङ्का गर्दै रहँदा अनि ग्वालाले पनि गरुङ्गो मानेर शिवलिङ्ग भुइँमा राखिदिनु भएछ। अनि त्यहाँपछि त्यो शिवलिङ्ग त्यहीँ थिर भयो भन्ने छ। त्यहाँ त्यो शिवलिङ्ग पनि त्यहाँ जान पाएन। यसरी चाहिँ एउटा शिवलिङ्ग त्यो हो। र अर्को शिवलिङ्ग जो यहाँ रहेको छ पश्चिमपट्टिको शिवलिङ्ग भनेको बैजु कुमार र बैजु घटाला भन्ने दुईवटा मित थिए। उनले यही वृद्धगङ्गामा शिव चौदशीको दिनमा जाल खेल्दाखेरि भेट्टाएको शिवलिङ्ग भन्ने यो चाहिँ किम्वदन्ती हो, पुराणहरूमा छैन। यसै चाहिँ यो शिवलिङ्ग यहाँ रहनु गएको दुईवटा शिवलिङ्ग एक ठाउँमा पूजा हुने संसारभरिको पहिलो मन्दिर वैद्यनाथ हो। यो नेपालका 4वटा धाम मध्येमा एउटा धाम हो। यसमा जगद्गुरु महाराज श्रीले पनि 68 सालमा उहाँ आउनुभएको। त्यहाँदेखि उहाँ अहिले 2068 के अरे 78 सालको के अरे शिवरात्रिमा पनि उहाँ आउनुभयो। यो 5औं पटक आउनुभयो हाम्रो चाहिँ वैद्यनाथ धाम क्षेत्रमा। उहाँले पनि ठाउँ ठाउँमा यसको प्रचार गरिराख्नु भएको छ। उहाँको पनि ठुलो देन छ यसमा चाहिँ। यो मात्र नभएर सुदूरपश्चिममा नेपालभरि रहेका सबै देवी देवताहरूको चाहिँ स्थलको अध्ययन गरेर मानसखण्डको पुरा अध्ययन गरेर यसको बारेमा बताइराख्नु भएको छ। यो चाहिँ नेपालका 4 धाममध्ये एक धाम पर्छ शिव। यो वैद्यनाथ हो यसको नाम, वैद्य चासोनाथ। अब वैद्यनाथ किन रहन गयो त अलिकति प्रसङ्ग जोड्छु म। जब रावणका काटेका टाउकाहरू चाहिँ होमिएका टाउकाहरू चाहिँ शिवजीले चाहिँ तन्त्र मन्त्र जाडोतना गरेर आफ्नो चाहिँ वैदिक रीतिले आफ्नो के हो प्रक्रिया आयुर्वेदिक पद्धतिले पुनः उनले प्रत्यारोपण गरिदिएको हुनाले शिवको नाम नै एउटा वैद्यनाथ रहन गएको। वैद्य चासोनाथ यति वैद्यनाथ। वैद्य भनेको संस्कृत भाषामा भिषक आयुर्वेदका डाक्टर हुन् र शिव दशाननका शिरहरू पुनः प्रत्यारोपण गरिदिएको हुनाले शिवको नाम नै वैद्यनाथ रहनु गएको भन्ने पुराणहरूमा छ। यो चाहिँ शिव पुराणमा र स्कन्द पुराणमा वैद्यनाथको कथा आउँछ। भने पछाडि वास्तवमा रावणले तपस्या गरेर भगवान शिवलाई प्रसन्न पारेर प्राप्त वास्तविक यथार्थ शिवलिङ्ग यहाँ रहेको र पछि छाया रूपमा प्राप्त शिवलिङ्ग रावणले लिएर जाने क्रममा हामीले बिहारमा झारखण्डमा रहेको भन्ने कुरा हजुरको भनाइबाट स्पष्ट बुझिन्छ। अहिले विद्वानहरूले पनि त्यहाँ मेरो भन्नाले पनि नेपालका प्रायः सबै विद्वानहरूले जगद्गुरु महाराज श्रीदेखि लिएर सबै प्रपन्नाचार्य सबै नेपालका विद्वानहरूले चाहिँ असली वैद्यनाथ हाम्रो चाहिँ नेपालमै छ, त्यो पनि असम जिल्लामा छ भनेर उहाँहरूले नै भनेको कुरा हो। वैद्यनाथ क्षेत्र विद्वानको दृष्टिमा भने हामीसँग एउटा पुस्तक छ, त्यो पुस्तकमा सारा कुराहरू सबै विद्वानको दृष्टिकोणहरू त्यसमा छन्। राधेश्याम जय श्री वैद्यनाथ। मेरो नाम चन्द्रिका जोशी, म यो वैद्यनाथ वेद विद्या आश्रमको व्यवस्थापन समितिको अध्यक्ष। मेरो घर यही वैद्यनाथमै पर्छ। हजुर गुरुदेव, अनि यस वैद्यनाथ क्षेत्रमा आउनुहुने भक्तजनहरू जुन टाढा टाढाबाट पाल्नुहुन्छ, अहिले त अब यो
द्वादश ज्योतिर्लिङ्गमध्ये एक भनेर पुरै नेपालभर नै प्रख्यात भइसकेको छ र यहाँको स्थलगत गतिविधि हेर्दाखेरि पनि धेरै नै व्यवस्थित भइसकेको छ। एकदम विस्तृत रूपमा यसको व्यापक रूपमा यो निर्माण भइरहेको छ र अहिलेसम्मको परियोजना हेर्दा धेरै राम्रो भइसकेको अवस्थामा कति पर्यटकहरूको यहाँ आगमन कस्तो छ र भक्तजनहरूको यहाँ कुन कुन समयमा विशेष गरी कुन कुन पर्वहरूमा बेला मौकामा विशेषता आउने यहाँ प्रचलन रहेको छ, यो विषयमा हाम्रो दर्शकहरूलाई जो यहाँ आउन चाहनुहुन्छ उहाँहरूले पनि थाहा पाउनु पर्यो कि यहाँ कहिले जाँदाखेरि चाहिँ हामीले सुलभ रूपले अथवा कस्तो चाहिँ हुन्छ यो सबै जानकारी खुलाइदिनु होला। हजुर धन्यवाद। यो हाम्रो सुदूरपश्चिम मात्रै हो नि कि यो देशमा रहेको 4 धाम मध्येको एक धाम हो। जस्तै पूर्वमा बराह क्षेत्र, मध्यमा पशुपत क्षेत्र र यता मुक्ति क्षेत्र, यता पश्चिम हाम्रो सुदूरपश्चिममा बैद्यनाथ क्षेत्र। यो भगवान शिवजी स्वयं प्रकट हुनुभएको यो अकाट्य प्रमाण हाम्रो यो खेचराद्री स्कन्द पुराणको खेचराद्री महात्म्यमा स्पष्ट रूपमा वर्णित गरेको कुरा यहाँ हाम्रो जगद्गुरु महाराजले देश अधिराज्यभरि नै हाम्रो दुनियाँमा एक किसिमले विश्वभरि फैलाइराख्नु भएको छ। यस्तो किसिमको अकाट्य प्रमाण जस्तै यसको एउटा आद्य गुरु शङ्कराचार्यबाट नै उद्धृत गरेको एउटा श्लोक छ, पूर्वोत्तरे प्रज्वलिका निदाने सदा वसन्तम गिरिजा समेतम सुरासुराराधित पादपद्मम श्री वैद्यनाथम तमाम नमामि। यसको पूर्वोत्तरमा स्वत बल्ने ज्वालाजीको जुन हाम्रो यो दैलेख दुल्लु पादुकामा छ त्यसको ज्वालाको नजिकमै बस्ने हाम्रो यो जो वैद्यनाथ हो, यो असली वैद्यनाथ भनेर हामीले त्यो त्यसमा वर्णित उहाँको श्लोकबाट र यो स्कन्द पुराणमा यो खेचराद्री महात्म्यमा पनि जति उल्लेखित छ यो क्षेत्रको वर्णन, यसबाट पनि यो द्वादश ज्योतिर्लिङ्ग भएको स्पष्ट प्रमाण हुन्छ। र त्यसमा अतुल बल भएका रावणले कुनै ठाउँमा पनि तपस्या गरेर शिवजी प्राप्त गर्न नसक्यो र यसै ठाउँमा आएर यो वैद्यनाथमा उनले तपस्या गरेर अन्तमा शिवजी प्रसन्न नभएर आफ्ना 10वटा ग्रीवा काट्दै 9वटा ग्रीवा काटिसकेपछि 10औं ग्रीवाका आफ्नो शिर छेदन गर्ने क्रममा स्वयं भगवान शिवजी यहाँ उत्पन्न भएको कुरा पनि त्यसमा वर्णित भएका छन् धार्मिक ग्रन्थहरूमा। त्यसैले यो यहाँ भगवान शिवजीको ज्योतिर्लिङ्ग आद्यकालदेखि धेरै प्राचीन यो स्वयं प्रकट भएको कुरा हामीमा धेरै गौरवको कुरा छ। र यो ठाउँमा भारतदेखि लिएर हाम्रो छिमेकी जिल्ला बाजुरा डुटी कालीकोटबाट पहिलेका यहाँको यो शिव मेलामा मान्छे धेरै ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्थ्यो र अहिले झन् यसलाई हामीले संस्थागत रूपमा र सरकारले पनि यसलाई पर्यटन बोर्डको रूपमा यहाँ अहिले एउटा सरकारी कार्यालय स्थापना भइसकेको छ र यसको प्रचार प्रसारको लागि पनि उनले धेरै अगाडि काम गरिराखेको छ। यसको विकास निर्माणको काम प्रदेशदेखि लिएर यहाँको नगरपालिका स्थानीय निकायहरूले पनि यसको द्रुततर तरिकाले अगाडि बढाइराखेको छ। र अब यो शिवमेला, मकर सङ्क्रान्ति, विश्व सङ्क्रान्ति लगायत यो हाम्रो बोलबम कार्यक्रम यहाँका प्रमुख मेलाहरूको रूपमा हामीले लिएका छौँ। शिवमेला पनि धेरै यहाँको धेरै उत्कृष्ट एकदम प्रमुख मेला हाम्रो यो शिवरात्रि मेलाको रूप यो जुन छ शिवरात्रि यहाँको प्रमुख मेलाको रूपमा लिइन्छ। र त्यो दिनमा हाम्रो यहाँको वरपरको गाउँहरूबाट भाकलको रूपमा आउने जो ठुल्ठुला तोरणहरू ध्वजाका साथमा आउने परगला भन्छौँ हामी, त्यो बेलुकातिर भित्राइन्छ। दिनभरि बिहान 4 बजेदेखि नै यहाँ मेलामा धेरै ठुलो घुइँचो लाग्छ। अहिले त फेरि यातायात यो ठाउँमा यातायातको सुविधा भइसकेको हुनाले हाम्रो छिमेकी जिल्ला लगायत देशको अधिराज्यबाट पनि यहाँ पर्यटनहरूको धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको छ। अनि यस क्षेत्रमा दूरदराज क्षेत्रबाट आउनुहुने भक्तजनहरूको लागि बस्न ओर्न आदिको के कस्तो व्यवस्था रहेको छ यो पनि जानकारी गराइदिनु। हाम्रो यो ठाउँ पहाड भएर पनि त्यति दुर्गम छैन। यहाँ सेतीलोक मार्ग नजिकबाट यो अब हाम्रो यो करिब पक्की बाटो भइसकेको छ। हाम्रो नजिकै यो साँपे बगर नगरपालिकाको साँपे बजारमा पनि राम्रो बस्ने व्यवस्था, होटलहरूको व्यवस्था छ। र त्यसभन्दा केही यात्रीहरूको लागि हामीले पनि यो वैद्यनाथ हाम्रो क्षेत्र विकास संस्थाले आफ्नै भवनहरूमा पनि केही पर्यटकहरूलाई आएर एक राति 1-2 रात बस्नसम्मको शान्तिनो व्यवस्थाको लागि यो यसले पनि प्रयास गरिरहेको छ। र यसको नजिकै साँपे बगरमा पनि
प्रशस्त होटल व्यवसाय भएको हुनाले त्यहाँ पनि बसोट गरेर यहाँबाट 3 किलोमिटरभन्दा बढी टाढा छैन त्यो ठाउँमा पनि सुविधा भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् हजुर, धन्यवाद। हस् हजुर, धन्यवाद। जय श्री वैद्यनाथ। मेरो नाम देवराज उपाध्याय, वैद्यनाथ वेद विद्या आश्रमको प्राचार्य। गुरुदेव, हामीले यस क्षेत्रको इतिहासका विषयमा पनि सुन्यौँ र यस क्षेत्रमा भक्तजनहरूलाई बस्न आदिको पनि सुविधाको विषयमा र यहाँ कुन कुन विषय तिथि पर्वमा के कस्ता यज्ञ आदि हुन्छन् भन्ने पनि हामीले सुनाइसक्यौँ। यहाँ गुरुकुल रहेको रहेछ र यस गुरुकुलको विषयमा कति कक्षादेखि कति कक्षामा विद्यार्थीहरू छन् र पाठ्यक्रम कस्तो रहेको छ विद्यार्थीहरूको र कति सङ्ख्यामा विद्यार्थी छन् र यसलाई अझ हाम्रो विद्यालयको अझै विस्तार विषयमा यस गुरुकुलको विषयमा हामीलाई केही जानकारी दिनुहोला। धन्यवाद यहाँलाई। यहाँ टाढाबाट आउनुभयो सर्वप्रथम वैद्यनाथ क्षेत्रमा यहाँहरूको टिमलाई सबलाई स्वागत छ। जगद्गुरु महाराजको कृपाले हामी अहिले वेद विद्या आश्रम पनि सञ्चालन गरिरहेका छौँ। उहाँको आशीर्वाद हामीलाई लागिरहेको छ। वैद्यनाथ वेद विद्या आश्रम 2054 सालमा अनुमति लिएर 55 सालदेखि चाहिँ सञ्चालन भएको एउटा वेद विद्या आश्रम हो। वेद विद्या आश्रम 54बाट सुरु भएर 55देखि कक्षा सञ्चालन भई हालसम्म 6, 7, 8 निमावी स्तरमा चाहिँ हामी रहेका छौँ र वेद विद्या आश्रममा नेपाल सरकारको वेद विद्या आश्रमको पाठ्यक्रम नेपाली, सामाजिक, अङ्ग्रेजी, गणित, आधुनिक विषय र वेद, कर्मकाण्ड, संस्कृत भाषा र संस्कृत व्याकरण, पौराणिक विषयहरू अध्यापन गराइन्छ र हामी 3 जना शिक्षाबाट दरबन्दी छौँ। एउटा म थाईमा छु निमाविको र 2 जना राहत दरबन्दी र एउटा कार्यालय सहयोगको दरबन्दी र 2 जना अन्य संस्थाबाट भएर 5 जनाको हाम्रो टिचरको दरबन्दी रहेको छ। यहाँ 5 जना हामी टिचर छौँ। अनि विद्यार्थीहरू 6, 7, 8 कक्षामा अहिले यो वर्ष चाहिँ 31 जना छन् हामीसँग र योभन्दा पहिलाका वर्षहरूमा अलि बढी थिए। अहिले कोरोनाको कारणले केही घटिरहेको छन् र आन्तरिक स्रोत खानपानको लागि हामीले दानदाताबाट चलाइरहेका छौँ भने हामी शिक्षकहरूको तलबहरू चाहिँ सरकारबाट पाइरहेका छौँ। यसरी हाम्रो वेद विद्या आश्रम छ र 9 कक्षाको हामीले अनुमति लिइसकेका छौँ। आयुर्वेदिक ऐच्छिक विषय राखेर 9 कक्षा हामी निकट भविष्यमा सञ्चालन गर्दैछौँ। भौतिक संरचनाका रूपमा हामीसँग बनिसकेका छन् र अब हामीले आउने वर्षबाट सम्भवतः 9 कक्षाको अनुमति पनि लिइसकेको कारणले गर्दा हामी 9 कक्षा सञ्चालन गर्ने प्रक्रियामा रहेका छौँ। विद्यार्थीहरूलाई यहाँ आउँदा एडमिसन आदि विषयहरू कस्तो रूपको रहेको छ? उहाँहरूलाई विद्यार्थी ल्याइ पछाडि यहाँनिर मतलब के कस्तो सामग्रीहरू विद्यार्थीको निमित्त र कसरी चाहिँ यहाँ एडमिसन र कसरी राखिन्छ यो विषयमा पनि खुलाइदिनु होला। विद्यार्थीहरूको बारेमा विद्यार्थीलाई हामीले आमन्त्रण गर्छौँ। सामान्य हामी परीक्षा लिन्छौँ एउटा र विद्यार्थीबाट हामीले एउटा सामान्य सुरुमा आउँदा उहाँहरूले एउटा धोती गन्जी बाहेक अरू सम्पूर्ण कुराहरू हामीले ओड्ने ओछ्याउनेदेखि लिएर उहाँको खानपानको व्यवस्थापनदेखि लिएर लुगा, स्कुल ड्रेससम्म पनि सबै निःशुल्क हो। पाठ्य पुस्तक सबै निःशुल्क हो र त्यसमा अब सामान्य ब्रसहरू, अब टुथपेस्टहरू, सामान्य आफ्ना साबुनका व्यवस्थाहरू विद्यार्थीले आफूले गर्नुपर्छ। अन्य ड्रेसहरूदेखि लिएर सबै निःशुल्क, आवासीय सुविधा सम्पूर्ण निःशुल्क रहेको छ र हामीले प्रवेश शुल्क पनि केही लाउँदैनौँ र चारित्रिक प्रमाणपत्रहरू दिँदा पनि कुनै शुल्क नदिएर हामी नलिएर नै पठाउने गरेका छौँ। भने पछाडि पूर्ण रूपले सेवाग्राही भावना रूपले हाम्रो गुरुकुल सञ्चालनमा रहेको छ। हजुर, एकदमै निःशुल्क छ र पढ्न चाहने इच्छुक विद्यार्थीहरूलाई यसै तपाईँको सञ्चार मार्फत पनि हामी आह्वान गर्दछौँ, आमन्त्रण गर्दछौँ। हाम्रो सबै सुविधाहरू निःशुल्क रूपमा हामीले प्रदान गरिरहेको छौँ। नयाँ वर्ष प्रारम्भसँगै विद्यार्थीहरूको एडमिसन सुरु भएसँगै कहिलेसम्म ल्याउँदाखेरि यहाँ राखिन्छ त त्यो पनि? अब नेपाल सरकारको नीति अनुसार छ भर्ना अभियान भनेर सञ्चालन गर्छ। भर्ना अभियान भनेर सञ्चालन गर्दाको भर्ना हुन्छ। तर पनि हाम्रो अब टाढा टाढाबाट पनि विद्यार्थी आउने भएर सरकारले तोकेको जुन अब यो अहिले अनलाइन फारम बुझाउनुपर्छ, इमिस भन्ने भर्नुपर्छ, त्यो इमिस भर्ने मितिको अगाडिसम्म चाहिँ हामी भर्ना लिन सक्छौँ। त्यसको लागि अब जेठमा वैशाखमा शैक्षिक सत्र सुरु भयो भने 1-2 महिना, जेठसम्मको 1-1.5 महिना 2 महिनासम्म पनि हामी लिन सक्छौँ। तर त्यो भन्दाखेरि फेरि वैधानिक रूपमा हामीले त्यसो छ भनेर होइन, तर त्यो इमिसमा हामीले प्रविष्ट गर्नुपर्ने जुन अहिले डाटा सिस्टम हुन्छ विद्यार्थीको अनलाइन भर्नुपर्ने हुन्छ, त्यो सिस्टम बन्द भइसकेपछि हामीले भर्न सक्दैनौँ। त्योभन्दा अगाडि नै अब सकेसम्म भर्ना अभियानभित्र नै हामीले भर्ना गर्ने गरेका छौँ। हुन्छ, धन्यवाद।
जय श्री राधे श्याम श्रद्धेय महानुभावहरू, कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको हुँदा कार्यक्रमलाई सुन्दर ढङ्गले प्रस्तुत गर्नुहुने प्रकाश वशिष्ठ भाइलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बिहारी शरण पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। राधे। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन HD मा हेर्न नभुल्नुहोला।